कालेबुङ जिल्ला अस्पतालमा डायलिसिस सेवा आरम्भ गरिएको छ। कालेबुङको लामो समयदेखिको सङ्घर्षपछि कालेबुङले यो उपलब्धि हासिल गर्न सफल भएको छ। केटिभी समाचारका सरप्राइज ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. उद्घाटन कार्यक्रममा स्वास्थ्य विभागीय कार्यकारी सभासद अरुण सिन्ची, सभासदहरू पूर्व राज्यसभा सांसद शान्ता छेत्री, सिएमओएच सुप्रिया मित्र, सुप्रिन्टेन्डेन्ट सैकट बोस लगायत अस्पतालका पदाधिकारीहरू लगायत अन्यको उपस्थिति रहेको थियो। कालेबुङ जिल्ला अस्पतालमा यो सेवा निशुल्क प्रदान गरिने भएको छ। हाल यो 5 मसिनबाट आरम्भ गरिएको छ भने पछि यसलाई अझ बढोत्तरी गरिने लक्ष्य रहेको अरुण सिन्चीले बताएका छन्। कालेबुङका किडनी रोगीहरूको निम्ति सहज हुने भएको छ। यसबाट सिलगढी आउने जाने खर्च बचत हुने भएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै अरुण सिन्चीले अस्पतालमा निस्केका पदमा स्थानीयहरूले प्राथमिकता पाउनुपर्ने माग राखेका छन्। अतिथिहरूको बाहुलीबाट उक्त युनिटको उद्घाटन गरिएको छ। कार्यक्रम अवधि हालै कलकत्ता पीडित डाक्टरको आत्मशान्तिको हेतु मौन धारण पनि गरिएको थियो। हाम्रो मान्छेले काम पाउनु पर्छ, दार्जिलिङ र कालिम्पोङमा आएको काम हाम्रो मान्छेले पहिला पाएको हुनुपर्छ। हाम्रो मान्छेले नपाएकोमा या हाम्रो मान्छे म त्यो क्वालिफिकेसन नभएकोमा मात्रै मधेसबाट उकालो पहाडमा चढ्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र हिजो मात्र हामीले भाषा दिवस मनायौँ, ठुलो ठुलो कुरा गर्छौँ, तर आज यहाँ नेपालीमा ब्यानर हुनु पर्थ्यो। हो, अङ्ग्रेजी पनि लेख्नुपर्ने हो तर नेपालीमा पनि लेख्नुपर्छ, त्यो कुरा चाहिँ याद गर्नुपर्छ। भाषा दिवसको दिन या भानु जयन्तीको दिन मात्रै म नेपाली भाषाको प्रयोग गर्छु भनेर हुँदैन। र यो कुरा चाहिँ हाम्रा इलेजहरू जो छन् यहाँका डिस्ट्रिक्ट अफिसरका मात्रै होइन, चाहे त्यो डिएम अफिसको होस्, चाहे त्यो ब्लकको होस्, चाहे एसडिओ अफिसको होस् या सरकारको कुनै पनि प्रशासनिक अफिसबाट होस्, नेपाली नै ल्याइदिनुपर्छ, अङ्ग्रेजी पनि लेख्नुहोस्। मैले यो भन्नु खोजेको होइन अङ्ग्रेजी नलेख्नुहोस् भनेर, तर नेपाली पनि हुनुपर्छ किनभने भाषाले मान्यता पाएको 33 भयो र भाषाले मान्यता पाएको भनेको गोर्खा जातिले पनि मान्यता पाएको बराबरै हो। त्यसले गर्दा त्यो गोर्खा भाषा लेखेको हुनुपर्छ। सर, सम्पूर्ण कालिम्पोङवासीको तर्फबाट हाम्रो सम्पूर्ण न्युज च्यानलहरू तपाईँहरूप्रति आभार व्यक्त गर्दछौँ। कालिम्पोङको लागि आज भनौँ एउटा फेस्टिवल नै हो, भर्खरै स्वतन्त्र दिवस मनायो भने लगत्तै यसरी एउटा डायलिसिस सेन्टर है तपाईँले गर्नुभयो, पेसेन्टहरू नहोस् होइन, हजुर, अब भएकोले सुविधा पाओस् होइन, हजुर हजुर, जो चाहिँ गरिब छ सिलगढी जानु सक्दैन, हजुर, जसले पैसा तिरेर गर्नु सक्दैन। र एउटा कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ, हेमोडायलिसिस, त्यहाँदेखि यहाँ पेसेन्टलाई ल्याउनुभन्दा पहिला काइन्डली हेपाटाइटिस बी चाहिँ चेक गरेको होस्। होइन, प्रोसेस केही छैन, अब जो डायलिसिस सिकेरी पेसेन्ट छ उहाँकोमा त कागज पत्र सबै हुन्छ, उहाँले आएर डिस्ट्रिक्ट हस्पिटलमा कन्ट्याक्ट गर्छ, कन्ट्याक्ट गरेपछि डिस्ट्रिक्ट हस्पिटलले सर्टिफाई गर्छ, सर्टिफाई गरेर अन्त उहाँहरूको यहाँ डायलिसिस सुरु हुन्छ। र डायलिसिस सुरु हुनुभन्दा पहिला एक दुईवटा सेरोलोजी टेस्टहरू हामीले गर्नुपर्ने हुन्छ, त्यो सेरोलोजी टेस्ट गराउनुपर्छ किनभने सेरोलोजी टेस्टमा हेपाटाइटिस भयो, एचआइभी भयो, अन्य, किनभने यो सर्वा डिजिज हो, इन्फेक्सन यो खुनबाट रगतबाट अन्य कुराबाट सर्ने डिजिज हो, त्यसले गर्दा यो सेरोलोजी टेस्ट गरेर त्यहाँबाट चाहिँ डायलिसिस, होइन, यो त एडमिटेड होइन, आउटसाइडर्सलाई हो, आउटसाइडर्सलाई।
होला कालिम्पोङ होइन जस्तो यहाँको मान्छेलाई खरसाङमा छैन आउनुसक्छ होइन खरसाङमा पनि हुन्छ अब खरसाङको अब नयाँ अस्पताल बनिँदैछ र त्यो अस्पतालमा पनि सुरु हुन्छ मिरिकमा पनि सुरु हुन्छ यो पहल मात्रै हो अब यहीँ नै हामी बेड बढाएर लान्छौँ बिस्तारै खरसाङलाई मेडिकल कलेज यहाँ आउनुभन्दा पनि सिलगढी मेडिकल कलेज सुविधा हुन्छ र हामी उहाँलाई सिलगढी मेडिकल कलेज फ्री अफ कस्ट होइन फ्री अफ कस्ट एक पैसा लाग्दैन र हामी त्यही भन्छौँ पेसेन्ट पार्टीलाई अगर कसैले पैसा माग्यो अरे भने नि हामीलाई तपाईँले सर एउटा कुरा धेरैजना छन् यस केसमा है इमर्जेन्सी पनि हुन्छ यसमा ल्यान्ड फर्म हुँदैन पाँचवटा बेड हो मैले जान्दा एउटा डायलिसिस कम्तीमा पनि म्याक्सिमम् फोर आवर्सको हुन्छ त्यो पानीको जुन उयो हुन्छ रिटेन्सन हुन्छ वाटर रिटेन्सन जिउमा त्यो आधारमा एउटा डायलिसिस हो कसैको दुई घन्टा गर्छ कसैको तिन घन्टा कसैको चार घन्टा म्याक्सिमम् चार घन्टा हुन्छ र त्यो चार घन्टा अगर बिहानदेखि हामीले बेलुकासम्म सुरु गऱ्यौँ भने चार घन्टा पनि गऱ्यौँ भने हामीले दिनमा तिसवटा पेसेन्ट कभर गर्छ 24x7 कहिले पनि चल्दैन यो होइन बिहानदेखि बेलुकासम्म चल्छ सबै एभ्रिथिङ मेडिसिन्सहरू पनि सबै एभाइलेबल हुन्छ यहाँसम्म कि उहाँहरूले हेमोग्लोबिनको लागि जुन इन्जेक्सन पाउनुपर्ने हुन्छ त्यो पनि यहीँबाट पाउँछ जनतालाई के भन्न चाहन्छु यो जिटिएको उपलब्धि हो र यसको सहुलियत जनताले लिनु सकोस् र अगर यहाँ केही कमी लाग्यो भने तपाईँहरूले हामीलाई इन्फर्म पनि गर्नुहोस्।